नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई खरसाङ टेलिभिजनमा। म सन्तोष तामाङ, क्यामेराम्यान चन्द्रमणि प्रधानको साथमा आज हामी तपाईहरुलाई हजुरहरूकै खरसाङ सहरभित्रको केही जानकारीहरू गराउनको लागि हामी तपाईहरुको टिभी स्क्रिनमा आइसकेका छौँ। खरसाङ टेलिभिजनबाट विभिन्न प्रकारको कार्यक्रमहरू तपाईहरुको टिभी स्क्रिनमा दर्शाउँदै आएका छौँ भने आज हामी तपाईहरुलाई व्यक्तित्व परिचय हामी तपाईहरुको टिभी स्क्रिनमा राख्न गइरहेका छौँ। दर्शकवृन्द, खरसाङ सहरदेखि करिबन 2 देखि 3 किलोमिटर टाढो सन्त मेरिज हिलमा हामी आइसकेका छौँ र आज सन्त मेरिज हिलमा हामी सन्त मेरिज हिलको दृश्यहरू तपाईहरुको टिभी स्क्रिनमा राख्नुभन्दा पनि विशेष गरी आज हामी व्यक्तित्व परिचयको निम्ति हामी यहाँ आएको छौँ। सन्त मेरिज हिल सुन्दर अनि प्रकृतिले वरदान दिएको सन्त मेरिज हिल भन्ने गर्छन्। यहाँका ग्रोटो, चर्च, यहाँका विभिन्न धर्म स्थानहरू छन् जहाँनिर धेरै नै सुन्दरताले भरिएको छ र यहाँका मानिसहरूमा हामी धेरै नै सहनशीलता स्वभाव भएका मानिसहरू भेट्ने गर्छौँ भने आज हामी यी सन्त मेरिज हिल बीचमा नै आएर हामी व्यक्तित्व परिचय गर्न लागिरहेका छौँ र आजको कार्यक्रममा हामीसँग हामीले धेरै वर्षदेखि जानेर आएको, चिनेर आएको उहाँको बारेमा धेरै नामहरू चर्चामा आएको छ र उहाँसँग हामी आज व्यक्तित्व परिचयमा बातचित गर्न लागिरहेका छौँ। र आजको यस कार्यक्रममा हामीले धेरै वर्ष उहाँले आफ्नो जीवन, आफ्नो जातिको लागि, भाषाको लागि, आफ्नो संस्कृतिको लागि उहाँले जीवन योगदान दिनुभएको कुराहरू पनि हामीले जान्दै आएको। उहाँले धेरै यस्ता कार्यहरू गरेका छन् हाम्रो समाजको निम्ति र उहाँलाई हामी तपाईहरुको टिभी स्क्रिनमा दर्शाउन लागिरहेको छ। आज हामीसँग खरसाङ सहरदेखि करिबन 2-3 किलोमिटर टाढो सन्त मेरिज हिलमा हामी आइसकेका छौँ व्यक्तित्व परिचयको निम्ति। हामीसँग धेरै नै वरिष्ठ व्यक्तिहरूसँग हामी बातचित गऱ्यौँ भने आज हामीसँग वरिष्ठ व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई बमपाको नामले पनि चिन्ने गर्छौँ। उहाँको पुरा नाम बुद्धिमान प्रधान भनेर पनि भन्ने गर्छन्। स्वागत छ हजुरलाई खरसाङ टेलिभिजनमा। सर, विशेष गरी आज हामी हजुरसँग केही हजुरको जीवनको बारेमा अनि हजुरले जुन यो समाजलाई दिनुभएको योगदानको बारेमा केही जानकारी लिन हामी खरसाङ टेलिभिजन उपस्थित भइसकेका छौँ र फेरि पनि हामी हजुरलाई स्वागत जनाउँदै आजको यस कार्यक्रमलाई हामी सुरु गर्न लागिरहेका छौँ। विशेष गरी यो जीवनको सुरुवात तपाईँले आफ्नो एउटा उमेर महिना आज तपाईँले समाजलाई तपाईँले धेरै नै योगदानहरू दिएका हामीले जान्नमा आउँछ र यो रुचि हजुरलाई हजुरको उमेरमा कुन सालदेखि हजुरले यो रुचि लिएर तपाईँले समाजप्रति, हाम्रो जातिप्रति काम गर्दै जानुभयो? यो त मेरो जीवनमा जब म विद्यार्थी थिएँ, विद्यार्थीमा के अरे विभिन्न कष्टहरू पनि भोग्नु पर्यो। त्यो जमाना थियो, म 1943देखिको विद्यार्थी जीवन सुरु गरेको अनि 1950सम्म मैले धेरै कष्टहरू सहेँ अनि त्यही 1950सम्ममा मैले वास्तवमा कसरी चाहिँ मेरो लाइफ ठिक गर्नुपर्ने त्यो विषयमा थियो। अनि मेरा दिदीहरू जम्मैको बिहे भइसकेका थिए अनि म एक्लो छोरो थिएँ। मेरो आमा के अरे सिङ्गेल चिया बगानमा कुल्ली काम गर्थिन् अनि उनकै कमाइले 12 आना हाजिरी खाने त्यति बेलाको समयमा त्यो समयमा 12 आना हाजिरी खाएर मलाई पढाउने पनि गर्थे। तर त्यो हामीहरूलाई नपुग्दाखेरि मैले हाम्रो गाउँको जति पनि बालबच्चाहरू थिए, मेरा साथीहरू, तिनीहरू सबैलाई उनीहरू अनपढ भएको हुनाले उनीहरूलाई मैले पढाउन सिकाएँ। क ख अ आ क ख यी सबै चिनाइसकेपछि उनीहरू लेखन शैलीमा पनि अघि बढ्न सके, उनीहरू पढ्न पनि अघि बढ्न सके। चिया बगानमा फुल टिपेर, पत्ती टिपेर पेट पाल हुने गर्थे। त्यति बेला 2 आना 4 आना हाजिरी थियो दिनभरि काम गरेर। अनि त्यो 2 आना 4 आना हाजिरीले आमाको पनि केही हाजिरीले मिलाएर हामी आमा छोरा 2 जना खाने गर्थ्यौँ। मेरा पिताको स्वर्गवास भएको 1948मा अनि त्यसपछि के अरे मेरो पढ्नुमा असुविधाहरू भए, पैसा रुपियाँ नभएकोले, तर पनि मैले व्यक्तिगत हिसाबमा पढ्दै
घरमा पढ्दै गर्दै पछि मैले के अरे स्कुल फाइनल एक्जामिनेसन गर्न सक्नुसम्म चाहिँ म आफैलाई बनाएर म त्यहाँसम्म गर्न सकेँ। अनि 1954देखिको 1960सम्म मैले सिङ्गेलमा एउटा रिपोर्टरको काम गरेँ। त्यो रिपोर्टरको काममा करिबिया मर्निङमा सिङ्गेलको हेडक्वार्टर अफिसमा दिन 12 बजीसम्म काम गर्थेँ। अनि के अरे बेलुकी भएपछि 3 बजी म करिबियामा पुगेर करिबियाको टी स्टेटका जम्मै पत्ती चियापत्तीहरू अनि त्यहाँको आवश्यक सामग्री रासन पानी घोडामा पठाएर मान्छेलाई बोकाएर अनि पठाइसकेपछि म पत्ती तौलिएको जम्मै ओजनहरू गरेर पैसा मिलाएर खातामा तयार गरेर म घर फर्कन्थेँ दैनिक रूपमा। अनि दैनिक रूपमा त्यसरी गर्दै जाँदाखेरि मैले 1900 जब 58 पुगेँ 58मा म जब पुगेँ त्यति बेला मैले चाहिँ म्याट्रिकुलेसनको केही काम गर्नुपर्छ भनेर मैले 1 वर्ष पढेँ र 1960मा एक्जामिनेसन दिएँ स्कुल फाइनलको। अनि स्कुल फाइनलको एक्जामिनेसनमा म पास भइसकेपछि म त्यहाँ कमान चिया बगानको जुन कामहरू छ त्यो पनि गर्दै गएँ। अनि त्यति बेला एउटा इन्टरभ्यू भयो जुन इन्टरभ्यूमा 5000 स्टुडेन्ट्सहरू विभिन्न स्थानबाट आएका थिए। अनि त्यो त्यस समयमा अनि म पनि गएर त्यहाँ भाग लिने हुँदाखेरि मलाई पनि उनीहरूले चुनेर म पास भएछु। त्यो जम्मैमा पास भएछु र भोलिपल्ट मलाई निम्त्याइयो। अनि निम्त्याइएपछि के अरे मलाई रेलवे अफिसबाट तपाईँ सिधै डक्टरकोमा गएर एक्जामिन गरिवरिकन तपाईँ आउनुहोस् भनेर भन्नुभयो र म उसमा गएँ। अनि एक्जामिनेसन भयो, सफल भयो। अनि सफल प्राप्त हुने बित्तिकै भोलिपल्ट एकदम रेलवेको कार्यालयमा उपस्थित हुनु भनेर मलाई जिम्मेवारी। 1954 सालदेखि तपाईँको जीवनमा आफ्नो परिवार आमालाई पनि तपाईँले मद्दत गर्दै 1960 सालसम्म तपाईँले फाइनल पनि दिनुभयो। तपाईँको एउटा पारिवारिक जीवन, एउटा आर्थिक जीवन तपाईँले जिउँदै जानुभयो। 1958 सालमा फेरि तपाईँले एकपल्ट आफ्नो एउटा अझै एउटा नयाँ सोच लिएर तपाईँले पढेर 1960 सालमा तपाईँले म्याट्रिक दिनुभयो, एक्जाम तपाईँहरू बस्नुभयो। त्यहाँदेखि तपाईँको रेलवेको तपाईँको व्यवसाय नोकरीतिर तपाईँ लाग्नुभयो। यो जीवनको एउटा तपाईँको यसमा सङ्घर्ष पनि तपाईँले गर्नुभयो। यसले स्पष्ट बुझिन्छ दर्शकवृन्द, हाम्रा वरिष्ठ व्यक्तिहरूले साँच्चै नै सङ्घर्ष गरेर नै यो ठाउँसम्म पुग्न सकेको पनि हामीलाई स्पष्ट लागिरहेको छ। र आज उहाँको विचारले, उहाँको बातचितले हामी स्पष्ट भन्न सक्यौँ कि उहाँ पनि एउटा सिङ्गेल चिया बगानमा नै उहाँ हुर्किएर सिङ्गेल चिया बगानमा केही कार्यहरू गरेर उहाँले आफ्नो जीवनलाई अगाडि बढाएको पनि यहाँबाट स्पष्ट हामीले बुझ्न पनि सक्यौँ। र हजुरलाई हामीले बातचित गरिरहेको छौँ आज हजुरको जीवनको बारेमा पनि, र हामीले तपाईँले दिनुभएको यो समाजलाई योगदानको बारेमा पनि हामीले बातचित पनि गरिरहेको छौँ। तपाईँको रेलवेमा नोकरी भइसकेपछि तपाईँले आफ्नो व्यवसायलाई यता रेलवेतर्फ तपाईँले ढकेलेर लानुभयो। त्यसपछि हामीले सुन्नमा आउँदाखेरि तपाईँ गुवाहाटीतिर पनि तपाईँहरू जानुभएको थियो। त्यहाँनिर तपाईँलाई तपाईँले आफ्नो एउटा समाजप्रति कार्य गर्दाखेरि तपाईँको विषयमा एउटा किताबहरू पनि लेखिएको हामीले सुन्नमा पनि आउँछ। जीवन तपाईँको धेरै नै सङ्घर्ष गर्दै तपाईँ जानुभयो। रेलवेको नोकरी पाएपछि त्यहाँदेखि तपाईँले अगाडि बढ्नुभयो। कसरी तपाईँको जीवनमा चाहिँ समाजप्रति योगदान दिने, समाजलाई केही गर्ने विचारहरू पनि आउँदै गयो, यसको विषयमा राखिदिनुहोस्। र सरकारी रेलवेको सरकारी कार्यालयमा म काम गर्दै जाँदाखेरि मैले त्यहाँ विभिन्न स्टेजको पुस्तकहरू पढ्यो। त्यो पुस्तकहरू 3 महिनासम्म पढेर त्यहाँको हाम्रो डिसिप्लिन के हुनुपर्ने हो अनि कसरी कर्मलाई अघि बढाउनु पर्ने हो त्यसको ट्रेनिङ प्राय 1 महिना जति
पनि परेन। 10-15 दिनभित्रमा नै त्यो सबै काम सकियो। त्यसपछि काम कार्यालयमा राखेँ। मेरो प्रथम एपोइन्टमेन्ट चाहिँ टेलिफोन अपरेटर थिए। टेलिफोन अपरेटर 1 महिना गरिसकेपछि मलाई त्यति बेलाको कन्स्ट्रक्सन रेलवेको कन्स्ट्रक्सन डिपार्टमेन्टले मलाई के अरे काममा लगाए। अनि त्यसमा म क्लरिकल जबमा बसेँ। अनि क्लरिकल जबमा बसेर समयमा काम गर्दै जाँदाखेरि मलाई जुनियर क्लर्कदेखि सिनियर क्लर्क इमिडिएटली के अरे प्रमोसन दिए। अनि त्यो चिजले मलाई झन् मनमा ठुलो एउटा ताकत आएको हुनाले म अझै म पढ्छु पनि काम पनि गर्छु भन्ने हिसाबले मैले रेलवेको काम चाहिँ 1968 देखिको 1988 सम्ममा मैले गरेँ। त्यति बेलासम्म स्कुल फाइनल पास गरिकन क्लरिकल जबले नै मलाई खुवाउनु पियाउनु गर्नु थाल्यो। अनि मेरो त्यसभित्र मेरो माता पनि 1956 मै गइसकेका थिए। अनि 1958 मा चाहिँ मैले विवाह गरेर मेरो छोराछोरी पनि भइसकेको थियो। छोराछोरी पालन गर्दै गर्दै आउँदाखेरि यो के अरे म यहाँसम्म आएँ। अनि 1988 सालमा मैले रिटायरमेन्ट लिनु कर लाग्यो। किनभने यो छोरो सानो थियो, उसलाई स्याहार्नको लागि पनि अघि बढाउनको लागि पनि म के अरे रिटायरमेन्ट लिएर 1988 सालमा चाहिँ तपाईँले रेलको नोकरीदेखि चाहिँ तपाईँले रिटायर लिनुभयो। दर्शकवृन्द, हामी बातचित गरिरहेका छौँ आज वरिष्ठ व्यक्ति श्रीमान बुद्धिमान प्रधान सरज्यूसँग। उहाँलाई बमपा भनेर हामीले चिन्ने गर्छौँ। उहाँले धेरै यस्ता कार्यहरू गरेका छन् जसले चाहिँ हाम्रो समाजमा, हाम्रो जातिमा उहाँले गरेको कार्यहरूले आज हाम्रो समाजलाई केही सहयोगहरू पुगिरहेको जस्तो पनि हामीलाई यहाँ अनुभव भइरहेको छ। उहाँले आफ्नो जीवनकाल चियापत्तीको फुल टिप्नुदेखिको लिएर उहाँ रेलवेको आफ्नो जीवनसम्म उहाँले गरेको हामीले उहाँको मुखबाट सुनिसकेपछि हामीले उहाँले कसरी आफ्नो जीवन पनि बिताए अनि कसरी समाजप्रति योगदान पनि दिँदै जानुभयो भन्ने कुराहरू पनि हामी यहाँनिर राखिरहेका छौँ। अहिलेलाई सर्ट कमर्सियल ब्रेकको पार लागेको छ। ब्रेकपछि हामी फेरि चाँडै नै उहाँसँग हामी बातचित गर्नेछौँ। अहिलेलाई एकछिनलाई काहीँ नजानु होला र एकछिनको लागि सर्ट कमर्सियल ब्रेक तपाईँहरूको टिभी स्क्रिनमा राखिरहेको छौँ। हेर्दै गर्नुहोला खरसाङ टेलिभिजन। ये जो वृक्ष है, ये वृक्ष ही आपका भविष्य है। मान लीजिए दुर्भाग्यवश आपके साथ कोई बीमारी हो जाए या प्राकृतिक रूप से आपके साथ कोई अनहोनी हो जाए तो आपके परिवार के लोगों को किसी के सामने जाकर हाथ नहीं फैलाना पड़ेगा। तो कैसे संभव होगा ये संभव होगा प्रधानमंत्री जीवन ज्योति बीमा योजना से। इस योजना के तहत सिर्फ ₹1 प्रतिदिन जमा करने के हिसाब से आपको मिल सकता है 2 लाख रुपए का जीवन बीमा। जी हाँ, तो जल्दी जाइए अपने बैंक के पास और इसके बारे में जितनी जानकारी है उसे पता कीजिए। आपके बाद आपके परिवार का जीवन बिना रुके चलता रहे, इसलिए सालाना ₹330 भरें। केवल ₹330। ब्रेकपछि स्वागत छ। म सन्तोष तामाङ, क्यामेराम्यान चन्द्रमणि प्रधानको साथमा खरसाङ टेलिभिजनबाट। आज हामी व्यक्तित्व परिचयको हामी तपाईँहरूको टिभी स्क्रिनमा उभिसकेका छौँ, आइसकेका छौँ र तपाईँहरूलाई टिभी स्क्रिनमा राखिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ व्यक्ति श्रीमान बुद्धिमान प्रधानज्यू। उहाँले हामीलाई, समाजलाई अनि हाम्रो राष्ट्रियलाई धेरै योगदानहरू दिएको कुराहरू हामी तपाईँहरूको टिभी स्क्रिनमा राख्ने प्रयास पनि गरिरहेका छौँ र अहिलेसम्म उहाँको आफ्नो जीवनको बारेमा हामीले सुन्यौँ। उहाँले सुरु गरेको जीवन शैलीहरू कसरी उहाँले आफ्नो जीवनलाई यहाँसम्म ल्याइपुर्याउनु भयो यसको विषयमा हामी बाल्यकालदेखि हामी उहाँको एउटा किशोर अवस्थासम्ममा हामीले उहाँले गरेको
उहाँको जीवनको हामीले कथाहरू हामीले तपाईँहरूको टिभी स्क्रिनमा राख्न सक्यौँ। सर फेरि पनि एकपल्ट हामी तपाईँहरूलाई ब्रेक पछि स्वागत गर्न चाहन्छौँ खरसाङ टेलिभिजनमा। आजको यस व्यक्तित्व परिचयमा हजुरसँग हामी बातचित गरिरहेका छौँ। हजुरले दिनुभएको समाजलाई अनि हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई, हाम्रो जातिलाई दिनुभएको योगदानको विषयमा पनि हामी जान्ने प्रयास गरिरहेका छौँ। यो प्रेरणा जब तपाईँले आफ्नो रिटायर लिएर आइसक्नुभयो, जति बेला तपाईँले आफ्नो नोकरीदेखि तपाईँले रिटायर लिएर आउनु भएपछिदेखिलाई तपाईँको जीवन के समाजप्रति नै अगाडि बढेर गयो कि यसको विषयमा पनि राखिदिनुहोस्। अनि यो वास्तवमा मैले थुप्रो काम गर्नु पर्यो। अफिस आवर्सभित्र जम्मै कामहरू एकदम राम्रो ढङ्गले पुरा गर्नु पर्यो, प्रत्येक दिन प्रत्येक क्षण। अनि रेलवेको काम हो, कहीँ कन्स्ट्रक्सन चलिरहेको हुन्छ, कहीँ पर्मानेन्ट अफिसमा काम भइरहेको हुन्छ। म चाहिँ कन्स्ट्रक्सनमा पहिला पढेको हुनाले तम्बुहरू टाँगेर आफ्नो अफिसहरू ठाउँमा बनाएर त्यही नै काम गरिवरिकन फेरि अरू ठाउँ धेरै ठाउँमा गएँ। आसामको एकदम धेरै ठाउँ भनौँ, म डिब्रुगढसम्म पनि पुगेँ। त्यहाँसम्म पनि म काम गर्नमा सधैँ तयारी भएँ। अनि मलाई फेरि रेलवे को काम गर्दै पनि मलाई यो उसमा रेडियोमा विभिन्न लेखहरू लेख्नको लागि सब्जेक्टहरू दिए। ती सब्जेक्टहरूमाथि मैले त्यो लेख पनि चढाएँ। अनि त्यसरी नै गुवाहाटीमा लेख हुन्थ्यो, आकाशवाणीमा मेरो समाचार पढिन्थ्यो। अनि युनियन थियो रेलवेको, युनियनभित्र बसेर हामीलाई चाहिने हामीलाई जुन कष्टहरू र अनेक किसिमको के अरे विभाजनहरू आउँदाखेरि त्यति बेला हामीहरू एकदम सब मिलेर काम गर्थ्यौँ। त्यहाँ के अरे जम्मै क्लरिकल जबहरूमा हामीहरू अघि बढ्थ्यौँ। त्यहाँ हाम्रो जातिपातीको छैन, हाम्रो भाषा एउटै हुन्थ्यो, कि त अङ्ग्रेजी, कि त बङ्गाली, कि त ठाउँमा नेपाली भाषामा बसेर हामीले काम गर्थ्यौँ। अनि काम पनि यता गर्थ्यौँ, समाज पनि चलाउँथ्यौँ। समाजमा गएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर जम्मै कर्मचारीहरूलाई अघि बढाएर मिलिजुली बसेर काम गर्नुपर्छ भनेर हामी अघि बढ्यौँ। अनि सबैले साथ दिए। अनि विभिन्न ठाउँमा मलाई ट्रान्सफर गरेर लगेर त्यहाँको कामहरूमा सहायता गर्नु। जस्तै गोरखपुरसम्ममा म जानु पर्थ्यो। गोरखपुरसम्म गएर त्यहाँ काम गरिवरिकन हाम्रो रेलको कामहरू पनि पूर्ण रूपमा आए। अनि आफ्नो काममा मलाई त्यो लेखन पढन इत्यादि जुन चाहिँ रेडियोबाट विश्लेषण, कथा कहानी अथवा समाजको काम जुन थियो त्यसको लागि मैले झन्डै 28देखि 35वटासम्म सब्जेक्टहरू माथि मैले के अरे लेखेँ। अनि त्यस्तो गरेर मेरो जिन्दगी चाहिँ रेलवेमा गए। यो भाषाको आन्दोलनमा हामीलाई जान्नुमा आउँछ, नेपाली भाषाको आन्दोलनमा हामीलाई जान्नुमा आउँछ। हाम्रो छिमेकी राज्य सिक्किमका हाम्रा पूर्व उहाँका मन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्री हुनुहुन्थ्यो हाम्रा नरबहादुर भण्डारी सर। उहाँका श्रीमती दिलकुमार भण्डारी म्याम हुनुहुन्थ्यो। उहाँसँग तपाईँले यो भाषाका आन्दोलनमा तपाईँले एकदमै सक्रिय भूमिका निभाएको भनेर पनि हामी जान्नमा आउँछ। हामीलाई जति ज्ञान भएको यो जुन तपाईँहरूले हाम्रो यो भाषाको आन्दोलनमा हजुरले जब तपाईँहरू निक्लिनुभयो खरसाङबाट, खरसाङबाट चाहिँ तपाईँहरूलाई कतिजना तपाईँहरू निक्लिनु भएको थियो यो भाषाको आन्दोलनमा? भाषाको आन्दोलनमा एक नम्बर त विशेष गरिकन 1972देखि यता 1972देखि यता चाहिँ भाषाको आन्दोलन अनि भाषा समितिलाई जोगाड्नु अनि यसलाई प्रचार गर्नु भन्ने यस्तो कुरो भएको थियो। र समयमा काम कुरो लिएर भारत हाम्रो देशको ठाउँमा गएर त्यहाँ कमिटी खोलेर यो नेपाली
भाषा साहित्यिक मञ्च भन्ने जुन चाहिँ त्यति बेला निस्केको थियो, त्यो चाहिँ विशेष दार्जिलिङमा इन्द्रबहादुर राई, प्रेम कुमार आले अनि विभिन्न राइटर्सहरू, लेखिकाहरू, उनीहरू पनि साथ दिन्थे र त्यहाँ सभा गरेर हामीले हाम्रो भाषा साहित्यलाई कसरी अघि बढाउनु, हाम्रो के अरे जुन चाहिँ नागरिकता हक समेत हाम्रो छैन, नागरिकता हक हामीलाई चाहिन्छ भनेर नागरिकता हकको लागि हामी फाइट गऱ्यौँ अनि हाम्रो नागरिकता हक हामीले पायौँ। अनि त्यो के अरे 1900 उसमा यसरी अघि बढ्दै जाँदाखेरि यो के अरे चिया बगानमा काम गर्नेहरूले अनि सबैतिर काम गर्नेहरूले उनीहरूले बुझ्न चाहन्थे, उनीहरूलाई चाहेको जुन चाहिँ असुविधाहरू थिए त्यो असुविधाहरूलाई टारिदिन्थ्यौँ अनि टारिएर उनीहरूलाई पनि साथ दिन्थ्यौँ। आफ्नो काम कर्म चाहिँ कहिले पनि त्यसलाई गैर हाजिरी नगरिकन पूर्ण रूपले काम गर्दै गयौँ अनि समाज पनि अघि बढाउँदै गयौँ। यो मुख्य कर्म चाहिँ मैले गुवाहाटीदेखि सुरु गरेँ। गुवाहाटीदेखि रङ्गिया, बङ्गाइगाउँ, अलिपुरद्वार, त्यहाँदेखि के अरे पारीपट्टिसम्म, डिब्रुगढसम्म अनि यता माथिल्लोपट्टि उसमा के अरे त्यो पनि नाम अहिले मैले भुल्दैछु। अन्त पुरै रेलवेको के अरे रङ्गियादेखिको त्यो माथिल्लो विभागमा जुन रेलको कामहरू थियो त्यो जम्मै इन्सपेक्सनहरू गर्ने कामहरू अनि त्यहाँ तयार पार्ने कामहरू त्योहरू गरियो। अनि त्यसपछि म 1988सम्म चाहिँ एकदमै के अरे व्यस्त थिएँ काममा। त्यति बेला मेरो घरमा परिवार मध्येमा असुविधाहरू पैदा भयो अनि त्यहाँ बिमारीको असुविधाहरू अनि धेरै कुरोमा असुविधाहरू पर्दाखेरि मैले राजीनामा लिएर अब म चाहिँ रेलबाट राजीनामा लिएँ अनि उसको के अरे त्यसको बादमा चाहिँ म समाजमा लाग्नु गएँ। यो भाषाको आन्दोलन तपाईँहरूले जब सुरु गर्नुभएको थियो, भाषा आन्दोलन, भाषाले मान्यता पाउनुपर्छ, 1972 सालमा तपाईँहरूले नेपाली भाषा साहित्य मञ्च तपाईँहरूले गठन गरिकन तपाईँहरू सुरु गर्नुभएको थियो। यो अल इन्डिया का जति पनि हाम्रा जुन नेपाली भाषासँग सम्बन्धित छ उनीहरूसँग तपाईँहरूले गठन गर्नुभएको सम्बन्ध राखेर त्यसरी नै त्यो सम्बन्धमा के अरे सिक्किमबाट विशेष हामीले यो 1890मा के अरे भाषाको त्यो राखियो। अनि त्यो भाषामा चाहिँ अनि म आसामको टोटल आसामको प्रेसिडेन्ट मलाई बनाइदिएर म त्यो प्रेसिडेन्टसिपमा बसेर भाषा आन्दोलनको लागि पनि अगाडि बढ्यौँ, हाम्रो नागरिकता हकको लागि पनि अघि बढ्यौँ अनि हामीहरूले पाउने जुन अधिकारहरू छ ती अधिकारहरू पनि हामीले माग राख्यौँ अनि माग पनि पुरा गरिदिए। हजुर, यो भाषाको आन्दोलन तपाईँहरूले जुन सुरु गर्नुभएको थियो 1972 सालमा सुन्नमा आउँदाखेरि तपाईँले सल्लाहकारको रूपमा पनि तपाईँ सिक्किममा गएर दिलकुमार भण्डारी, श्रीमती दिलकुमार भण्डारी म्यामसँग तपाईँहरू सल्लाहकारको रूपमा पनि तपाईँहरू बस्नुहुन्थ्यो भन्ने पनि जानिन्छ, सुनिन्छ। यो जब तपाईँहरूले भाषाको आन्दोलन सुरु गर्नुभयो त्यति बेला धेरै कठिनाइहरू थियो होला, त्यो समस्या थियो होला, तर त्यति बेला जुन प्रोसेसहरू तपाईँहरू चलेर जानुभयो, जुन प्रकारले तपाईँहरूले यो आन्दोलनलाई लिएर तपाईँहरू गएर सक्सेस हुनुभयो, त्यो एउटा मूल मन्त्र चाहिँ के थियो होला ताकि तपाईँहरूले सुरु गर्दा धेरै कठिनाइ थियो होला कि हुन्छ कि हुँदैन होला भन्ने पनि एउटा मनमा नेगेटिभ पनि थियो होला र पनि तपाईँहरूले एउटा पोजिटिभ सोच लिएर तपाईँहरू अगाडि जाँदाखेरि तपाईँहरू सक्सेस हुनुभयो। 1992 सालमा यो भाषाले मान्यता पाएको भनेर पनि गर्ने गर्छन्। त्यहाँसम्म 72देखि 92 सालसम्म तपाईँहरूले कस्ता प्रोसेसहरू चल्नुभयो ताकि हाम्रो दर्शकहरूले पनि यो विषयमा अलिकति ज्ञान भओस्, भविष्यमा यही प्रोसेसले हाम्रो कतिवटा
समाजमा आउने कार्यहरूमा पनि यस्तै प्रकारको प्रोसेसहरू चल्न सक्यो भने हामी फेरि सफल हुन्छ होला जस्तो हामीलाई लाग्छ। र यो प्रोसेस पनि अलिकति कसरी तपाईँहरू यो आन्दोलनलाई लिएर अगाडि बढ्नु? 1972मा जब सुरु भयो हाम्रो नेपाली भाषाको पनि मान्यता होस् भनेर, त्यस समयमा दार्जिलिङमा नेपाली साहित्य परिषद नेपाली साहित्य सम्मेलन भनेर त्यसको हाँगा के अरे अघि बढ्यो, जसमा प्रेम कुमार आले जनरल सेक्रेटरी, त्यहाँदेखि बादमा अरूहरू पनि थिए। प्रेम कुमार आलेको विशेष भूमिका, डाक्टर जगत छेत्रीको विशेष भूमिका, अनि त्यहाँदेखि के अरे अरूहरू पनि भूमिका सञ्चालकहरू थिए। र हामीहरूको उसमा साथ यो जुन चाहिँ पहिला सुरु आसाममा एउटा शाखा रहोस्, दार्जिलिङ पुरै शाखा रहोस्, अनि बङ्गालको कलकत्ताहरूतिर पनि शाखाहरू होस्, अनि के अरे भारतको विशेष राज्यहरूमा जहाँ हाम्रो के अरे ऊ छन्, सङ्ख्या छन्, त्यहाँ पनि हाम्रो सम्मेलनको राखियोस्, एउटा संस्था राखियोस् भनेर उनीहरूलाई बोलाएर आह्वान गरेर कि त पत्रचार गरेर उनीहरूलाई मिलाएर त्यहाँदेखि बादमा भारतको कुना काप्चाहरू सबैतिर प्रचार गएर उनीहरूसँग उ गरेर उनीहरूलाई जनाएपछि त्यहाँदेखि बादमा 1980देखिको चाहिँ काम सुरु भयो। अनि 1988सम्म अनि सामाजिक ढङ्गका कामहरू पनि काम हुँदै गयो, अनि सँगसँगै सरकारी काम पनि हुँदै गयो। अनि त्यसको बादमा जम्मै हाम्रो प्रेम कुमार आलेहरू पनि त उनीहरू कोर्टको काम गर्दा गर्दै पनि भाषाको निम्ति हामीहरू अघि बढ्यौँ। अनि 1980 सन्सम्म हाम्रो एकदम दृढतापूर्वक हाम्रो काम अघि बढ्यो। अनि त्यसको पछि 1987मा दागो पापल गठन भयो। दागो पापलमा पनि हाम्रो त्यहाँदेखि संस्थाहरूले साथ दियो, अनि दागो पापल चल्नु थाल्यो। अनि त्यसको पछि के अरे नेपाली भाषा चाहिँ साहित्य अकादमीले पनि नेपाली भाषालाई मान्यता दिनुपर्छ, अनि के अरे नेपाली भाषालाई संवैधानिक रूपले पनि त्यसलाई पारित गरिदिनुपर्छ भन्दाखेरि त्यहाँ पहिला सुरु चाहिँ नेपाली के अरे भाषा समिति भनेर दार्जिलिङमा निस्क्यो। त्यहाँदेखि त्यसमा अरू भाषाहरू 16वटा भाषा त्यति बेला थियो, मानिएको थियो। त्यही समयमा 1992मा हाम्रो भाषाले मान्यता पायो। अनि 1992मा हामीहरूले भाषाले मान्यता पाएपछि त्यसलाई प्रचार प्रसारमा ल्यायौँ। अनि 1987को यस्तै अगस्त महिनामा चाहिँ नेपाली साहित्य परिषद भयो। त्यसलाई फेरि के अरे दिल्लीको जुन चाहिँ छ साहित्य सम्मेलन, त्यो साहित्य सम्मेलनमा नेपाली भाषा पनि पर्यो। जबमा 14वटा 15वटा भाषा थियो, हाम्रो नेपाली भाषा पनि त्यहाँ पर्यो। हामीले रिक्वेस्ट गर्दै अनि त्यसरी भाषालाई पनि अघि बढायौँ। अनि हाम्रो नागरिकता हक 1987-88सम्म पहिला बातचितहरू हुँदै गयो। अनि त्यसको बादमा 1987मा हामीहरूले पहिला सुरु भारत सरकारको हामी के अरे सदस्य हौँ भनेर हामीले ऐलान गऱ्यौँ। अनि त्यसलाई उनीहरू गोर्खाहरू इन्डियन सिटिजन हुन्
भनेर उनीहरूले के अरे हामी यो इन्डियन नागरिकता हकको विषयमा पनि हामीसँग तपाईँसँग आउनेछौँ, हामी बातचित गर्नेछौँ। अहिले हाम्रो फेरि एउटा छोटो विश्रामको समय भइसकेको छ र दर्शकबिन 1972 सालदेखि उहाँहरू लगातार रूपले यो नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने जुन आन्दोलन सुरु गरेर उहाँहरू अगाडि बढ्नु भएको कुरोहरू उहाँले आफ्नो मुखबिन्द्रबाट स्पष्ट तपाईँहरूलाई पारिदिनु भयो। यसको साथसाथमा हामी बिचबिचमा सुन्दैछौँ नागरिकताको कुराहरू पनि हामी सुनिरहेको छौँ। यस्ता उहाँले धेरैवटा सङ्घर्षहरू उहाँहरूले झेल्नुभयो। आज हामीलाई यसमा जगत छेत्री सर, प्रेम कुमार आले सर अनि विभिन्न व्यक्तिहरूको हाम्रो नामहरू पनि यहाँ स्पष्टीकरण भइरहेको छ। कसले चाहिँ हाम्रो भाषाको आन्दोलनमा त्यस बेला सहभागिता लिएर योगदानहरू दिएको थियो यस विषयमा पनि हामीले जान्ने पाइरहेका छौँ। तपाईँहरूको टिभी स्क्रिनमा पनि राखिरहेको छौँ। अहिलेलाई भने सर्ट कमर्सियल ब्रेकको पालो आएको छ। ब्रेक पछि फेरि हामी यस व्यक्तित्व परिचयलाई हामी यथावत राख्नेछौँ। तपाईँहरू कहीँ नजानुहोला, हेर्दै गर्नुहोला खरसाङ टेलिभिजन। भैया कितना हुआ? 49। फिर भैया जो जाओगे? छुट्टा रख लीजिए। अरे सुनिए मैडम, 1 मिनट, 1 रुपया वापस कीजिए ना। ये 1 रुपया रखिए, बहुत काम आएगा आपके। हाँ, चलो जो। ये 1 रुपया बड़े काम की चीज है। प्रधानमंत्री सुरक्षा बीमा योजना है। इसमें हर महीने अगर आप केवल 1 रुपए के हिसाब से यानी सालाना 12 रुपए भरते रहे तो भगवान न करे कभी आपके साथ दुर्घटना हो जाए, आप विकलांग हो जाए, कोई अनहोनी हो जाए, तो आपको और आपके परिवार को इस बीमा योजना के तहत 2 लाख रुपए धनराशि मिल सकती है। तो जाइए और बांध लीजिए अपने प्रियजनों के भविष्य पर ये 1 रुपए का सुरक्षा कवच। ब्रेकपछि स्वागत छ। तपाईँहरूले हेरिरहनु भएको छ खरसाङ टेलिभिजन। म सन्तोष तामाङ, क्यामेराम्यान चन्द्रमणि प्रधानको साथमा आजको स्पेशल कार्यक्रम व्यक्तित्व परिचय। हामी खरसाङ शहरदेखि करिबन 2 देखि 3 किलोमिटर टाढो सन्त मेरिज हिलमा आइसकेका छौँ। सन्त मेरिज हिलमा हामी बातचित गरिरहेका छौँ। वरिष्ठ व्यक्तिसँग हामी बात गरिरहेका छौँ जसलाई हामी बमपा भनेर जान्ने गर्छौँ। उहाँ हुनुहुन्छ हाम्रो आजको यस कार्यक्रममा, यस स्टुडियोमा। उहाँसँग हामी नेपाली भाषाले मान्यता पाएकोदेखि लिएर उहाँको जीवनको कहानीदेखि लिएर हामी बातचित पनि गरिरहेका छौँ। हामी नागरिकताको पनि बातचित गरिरहेका छौँ। नेपाली भाषाले मान्यता पाएको विषयमा पनि बातचित गरिरहेका छौँ। यसको साथसाथमै उहाँको जीवनमा बितेका धेरैवटा दिनहरूलाई पनि हामी सम्झना गरिरहेका छौँ र हामी केही क्षण अब हामी फेरि उहाँको जीवनपट्टि लागिरहेका छौँ। हामीलाई कतिवटा कुरोहरू जानकारीमा अनुसार हजुरले धेरैवटा कार्यहरू सामाजिक पनि गर्नुभयो, धेरैवटा कार्यहरू राजनीतिक क्षेत्रमा पनि तपाईँले गएर गर्नुभयो ताकि यस ठाउँलाई, यस राष्ट्रलाई, यस देशलाई अनि यस समाजलाई धेरैवटा योगदानहरू पनि पुग्न सकेकोहरू पनि हामी जान्नमा पनि आउँछ। आसामको गुवाहाटी भन्ने ठाउँमा तपाईँलाई भोलानाथ उपाध्याय या उहाँले एउटा पुस्तक पनि तपाईँको नाममा, तपाईँको जीवनमा लेख्नु भएको कुरोहरू पनि हामीलाई अलिकति ज्ञान छ। यसको विषयमा पनि उहाँले किन तपाईँको नाममा पुस्तक लेखियो यसको विषयमा पनि अलिकति स्पष्टीकरण हाम्रो दर्शकहरूलाई। जब मेरो घरमा असुविधाहरू पैदा भयो, घरकी आमा पनि देहान्त भयो, त्यो समयमा मन उराठिएर के अरे चारैतिर हेर्न जाँदाखेरि ठिक्क त्यति बेला सबभन्दा पहिला त्यति बेला यो पेपर दैनिक पत्र के अरे कुनै थिएन हो। त्यो समयमा के अरे यहीँबाट खरसाङबाटै एकजना हाम्रो एसिस्टेन्ट अफिसर हुनुहुन्थ्यो, उहाँले एउटा प्रेस खोलिदिनु भएर त्यो प्रेसद्वारा हामीहरूले दैनिक एउटा पत्रिका सुरु गऱ्यौँ। त्यति बेला फाल्टो खबर कागजहरू थिएन र दार्जिलिङ क्षेत्र कहाँबाट चिठीहरू आउँथ्यो, त्यो चिठीहरूलाई लिएर समेटेर एउटा के अरे पत्रिका प्रकाश गर्ने हो। अनि पत्रिका प्रकाश गर्नु पनि धेरै दिन के अरे लागेन। अनि लाग्दै फेरि हामीलाई असुविधा भएर फेरि रोक्नु पर्यो। अनि त्यो पत्रिकाले पनि निकै ठुल्ठुलो काम भयो। अनि 1987 मा
दागो पापा सुरु भयो। 1988मा डागो पापा त चलिरहेको थियो। 1988मा हामीहरूको उहाँ होम मिनिस्टर र हाम्रो दलहरू बसेर बातचितहरू गरिसकेपछि हाम्रो भाषाले मान्यताको लागि हामी गर्छौँ भनेर पहिला के अरे उहाँ राखियो यसमा दिल्लीको उसमा कार्यालयमा। अनि त्यसको पछि सँगसँगै यता हाम्रो 1988मा हाम्रो नागरिकता भयो। 1988मा नै हाम्रो फेरि के अरे यो 1988मा दुईवटा काम भएको छ, त्यो मेरो मस्तिष्कले अहिले छोड्यो, म पछि फेरि भनौँला। अनि यस्तो गरेर हाम्रो नागरिकता हक पनि हामीले 1988देखि नै पाएको छौँ। अनि हाम्रो थलो पनि 1988देखि नै के अरे एकदम के अरे भारतीय अङ्ग हो भनेर खास गरिकन 1987देखि यता त्यसरी मानिएको हो। अनि यस्तै प्रकारले अघि बढ्दै गएपछि म पनि रिजाइन गरेर जब फर्केपछि चाहिँ खालि सामाजिक ढङ्गमा म घुमिहिँडेँ। अनि सामाजिक ढङ्गमा साथीहरू दार्जिलिङको पुरै एरिया गाउँ चिया बगानमा गएर सप्लाई सुकमान मोक्तान मेरो साथी सुकमान मोक्तानले मलाई साथ दिए। अनि उहाँले पूर्ण रूपमा के अरे अघि गर्नको लागि हामी दुईजना के अरे दार्जिलिङ त घुम्यौँ। अनि दार्जिलिङको बाहिरको जति पनि हाँगा बिगाहरू थिए ती जम्मै ठाउँमा के अरे प्रवेश गरेर उनीहरूलाई जानकारी दियौँ। सुकमान मोक्तान चाहिँ कहाँको हुनुहुन्छ? सुकमान मोक्तान बाख्राकोट डुवर्स। अनि सुकमान मोक्तानले एकदम साथ दिए। अनि त्यसरी नै अघि बढ्दै जाँदा 1992मा नेपाली भाषाले मान्यता पायो। हाम्रो नागरिकता हक त 1988मा भइगयो। अनि 1992मा नेपाली भाषाले मान्यता पायो। अनि त्यसको पछि शहीद दुर्गा मल्लको मूर्ति राख्नुपर्छ भन्ने फेरि प्रश्न उठ्यो। हजुरहरूको यो आन्दोलनमा करिबन 5वटा तपाईँहरूले यो जुन सरकारबाट चाहिँ हाम्रो समाजमा ल्याइदिएको कुराहरू अलिअलि हामीलाई याद छ एउटा रिपोर्टरको नाताले। यसमा यो मूर्तिको विषयमा पनि तपाईँहरूले काम गर्नुभएको कुरोहरू हामीलाई अलिकति धेरै याद पनि छ। हामी मूर्तिको विषयमा पनि जान्नेछौँ। तपाईँले आफ्नो जीवनको बारेमा पनि तपाईँले बताइरहनु भएको छ। यो 5वटा मध्येमा अहिले हामीलाई जान्नमा आउँदा 2टा हामीले स्पष्टीकरण भइसक्यो। अब हाम्रो पालो मूर्तिको आएको छ। तपाईँहरूको जीवनमा धेरैवटा सङ्घर्षहरू तपाईँले गर्नुभएको हामीले पाइरहेको छौँ। हजुर, यो मूर्तिको जुन तपाईँहरूले फेरि हाम्रो शहीद दुर्गा मल्लको मूर्ति तपाईँहरूले पार्लियामेन्टमा एउटा खडा गर्नको निम्ति पनि सङ्घर्ष गर्नुभएको थियो। त्यसको लागि कतिको कष्टहरू तपाईँहरूले भोग्नु भएको? 1992मा जब भाषाले मान्यता पाएपछि वीर कुमारी भण्डारी, नरबहादुर भण्डारी, प्रेम कुमार आले अनि के अरे स्टेटको एकजना रिप्रेजेन्टेटिभहरूलाई लिएर अनि एउटा बैठक बस्यो दिल्लीमा बैठक बसेर। त्यहाँदेखि त्यो बैठकले चाहिँ अब फर्दर काम गर्दै जानुपर्छ भन्ने हुनाले हामी अगाडि के गर्नुपर्छ भन्ने भयो। जस्तै 1992मा नेपाली भाषाले मान्यता पाउनुको अगाडि नै हाम्रो 1988मा नागरिकता हक पाइसकेको थियौँ। अब नागरिकता हक पाउनु साधारण कुरो होइन। बहुत ठुलो के अरे त्यसमा हामीले युद्ध गर्नु पर्यो, उहाँहरूसँग बातचित गर्नु पर्यो, उहाँहरूलाई फकाउनु पर्यो, चिठी पत्र लेख्न पर्यो। त्यो गरिसकेपछि 1992मा हाम्रो नेपाली भाषाले मान्यता पाएपछि त्यसै समयमा उहाँ दिल्लीमा भेट भएका जम्मै सदस्यहरूसँग जुन वार्तालापहरू भयो त्यो वार्तालापले चाहिँ अनि अब हाम्रो त भाषाले पनि मान्यता पायौँ। अनि के अरे हाम्रो नागरिकता हक पनि भइगयो। अब हाम्रो
हामीले देशको निम्ति राष्ट्रको निम्ति के काम गऱ्यौँ त्यसको निम्ति पनि हाम्रा धेरै धेरै सैनिकहरूले आफ्नो जीवन त्यागे। त उनीहरूको निम्ति पनि केही गर्नुपर्छ भन्दाखेरि कप्तान शहीद दुर्गा मल्लको नाम चाहिँ हामी गरौँ भनेर उसको नाम मूर्ति राखौँ भनेर पर्मिसन लियौँ। हजुर, यो चाहिँ कुन सालदेखि तपाईँहरूले गर्नु? यो 1998 साल 98 को 98 देखि 1902 सम्मको। हजुर अन्त त्यसमा चाहिँ उसमा सबै आशा के अरे भारतको कतिवटा स्टेटहरू छ, ती स्टेटहरूसँग हाम्रो रिलेसन राम्रो बसोस् भनेर सुखमन मोक्तान र म अनि मेरै मिसेसलाई पनि लिएर घुमेर ठाउँमा बम्बईसम्म हामी गयौँ। अनि त्यहाँदेखि के अरे यता कलकत्ता त भइगयो बम्बई कलकत्ता अनि जम्मू काश्मीरसम्म गएर त्यहाँको बिचमा भएको जति पनि ठाउँहरू छ त्यो ठाउँलाई उचाल्दै ल है तपाईँहरू पनि लाग्नुहोस् भन्दै उनीहरूलाई गरिसकेपछि त्यहाँदेखि शहीद दुर्गा मल्लको काम आयो। शहीद दुर्गा मल्लको काम आउँदाखेरि त्यो पनि हामीले उसमा हाम्रो मिटिङमा राखेर शहीद दुर्गा मल्लको पनि राख्नुपर्छ भन्दाखेरि अन्त कसले काम गर्ने भन्दा दिलकुमारी भण्डारी प्रेसिडेन्ट भइहाल्नुहुन्छ, अब के अरे बमोपलाई सेक्रेटरी बनाएर राखौँ अनि के अरे यसलाई सहायता गर्ने साथीहरूलाई पनि हामी लिउँ भनेर भन्दाखेरि यो प्रोजेक्टमा चाहिँ तपाईँ कप्तान शहीद दुर्गा मल्लको मूर्ति राख्ने प्रोजेक्टमा चाहिँ तपाईँ सेक्रेटरीको भार सम्हाल्नु भएको थियो। हुन त म सेक्रेटरीको भार भनेर त्यसमा राख्यो। अनि मलाई नै त्यो जम्मै जति चाहिने पैसा रुपियाँहरू छ त्यो पनि तपाईँले नै बटुलिदिनुपर्छ। अनि श्रीमती दिलकुमारी भण्डारीले चाहिँ यसलाई चाहिँ पार्लियामेन्टमा लानुपर्छ, पार्लियामेन्टबाट यसलाई पास गराउनुपर्छ भनेर भन्दाखेरि त्यसमा कति लाग्छ भनेर हामीले कलकत्ताको एउटा मूर्तिकारलाई निम्तायौँ। के अरे मूर्तिकारलाई निम्ताएर मूर्तिकारले चाहिँ 22 लाख रुपियाँ चाहिँ लाग्छ भनेर 1998 जति बेला मूर्तिको बनाउने कुरा हुँदा 98 मा त्यो 22 लाख रुपियाँ चाहिँ यसलाई मूर्तिलाई मात्रै लाग्छ 20 देखि 22 भनेर बनिसकेपछि यता पैसा उठाउनु पनि लागि पर्यो। अनि मूर्तिकारसँग पनि काम के अरे देखरेख गर्न सुरु गऱ्यौँ। अनि त्यसको नमुनाहरू सबै कुरो भएपछि नमुनालाई हामीले एप्रुभ गऱ्यौँ। अब त्यो नमुनालाई चाहिँ अब पुरा के अरे यसको काम गर्नुपर्छ भन्दा हामीले त्यसमा दिलकुमारी भण्डारी र मेरो चाहिँ प्राय के भेटघाट र काम गराइ चलिरह्यो। अनि म के अरे दिलकुमारी भण्डारी जस्तो एउटा व्यक्तित्व भएकी नारीले हामीहरूलाई अघि बढाउँदाखेरि हामी कति प्रफुल्लित भयौँ। अनि त्यसै गरेर झन्डै 4 वर्ष जस्तो लाग्यो बनाउनको लागि। समयमा म गएँ के अरे कलकत्तामा गएर हेरेर भएछ 4 देखि 6 वर्षमा चाहिँ तपाईँहरूले त्यसलाई कम्प्लिट गरेर जति बेला त्यहाँ नगद राशिको कुराहरू पनि तपाईँले त्यो पनि कसरी तपाईँहरूले सरकारबाट तपाईँहरूले स्टेटमा गएर स्टेटमा गएर स्टेटमा भएको ठाउँमा त्यहाँका सहरहरूमा गएर सबलाई बटुलेर एकजनालाई पक्रियो मिटिङ गरिदिनुहोस् भन्यो, मिटिङ राखिदिन्थ्यो। अनि त्यसो गरेर हामीलाई चाहिने पैसाहरू यति छ अन्दाजी 40 लाख रुपियाँ चाहिँ हामीलाई चाहिन्छ। 40 लाखमा केही रुपियाँहरू त हाम्रो सङ्ग्रह भइसकेको छ भन्ने भइसकेपछि अनि के अरे एडभान्स पैसा दिनको लागि चाहिँ अब विशेष भण्डारीले आफ्नो पुँजीबाट उसले एडभान्स पैसा दिएपछि हामीले त्यसलाई फिर्ता पनि गऱ्यौँ। अनि त्यसो गर्दै उसमा के अरे यो शहीद दुर्गा मल्लको उसमा हाम्रो राष्ट्रलाई सच्याउनुको निमित्त के अरे हाम्रो सेनाहरूले पुरा ज्यान दिएको छ। उनीहरूलाई पनि के अरे पार्लियामेन्ट हाउस कम्प्लेक्समा एउटा जग्गा दिनुहोस् भन्दा त्यो जग्गा दिने उनीहरूले दिए। अनि मूर्ति पनि बनाउने उनीहरूले के अरे स्वीकृति दिए।
अनि त्यो मूर्ति बनाउनको लागि 40 लाख रुपियाँ, यता त 20 लाख त भन्यो, तर हामीहरूलाई जानु आउनु के केहरूमा खर्च हुन्छ, मिटिङ राख्नुमा खर्च हुन्छ भनेर 40 लाख रुपियाँको डिमान्ड हामीहरूको त्यो बन्यो, स्टेटमेन्ट बन्यो। अनि त्यही अनुसारले ठाउँ ठाउँको शाखाहरू जति पनि थिए, भाषा समितिका शाखाहरू, उनीहरूलाई हामीहरूले के अरे डोनेट गर्नु भनेर भन्यो। अनि उनीहरूले डोनेसन पनि अलिअलि पठाइदिए। अनि त्यो जम्मै कलेक्सन गर्नुको लागि 40 लाख चाहिने थियो। 40 लाखै हाम्रो भयो। अनि 40 लाखकै भित्रमा त्यो पनि 2002 सालमा चाहिँ तपाईँहरूको मूर्ति तयार भएर पार्लियामेन्टमा लाग्यो। दर्शकवृन्द, यहाँबाट हामीले के सिकहरू पनि पाइरहेका छौँ भन्ने कुरोहरू पनि हामी जानिरहेका छौँ। हामी आज वरिष्ठ व्यक्तिसँग हामी बातचित गरिरहेका छौँ, बमापा सरसँग, उहाँसँग हामी बातचित पनि गरिरहेका छौँ। यहाँबाट एउटा सिक पनि हामीले पाइरहेका छौँ। उहाँले आफ्नो जीवन चियापत्तीको गाँसदेखि सुरु गरेर पार्लियामेन्टकोमा हामीले क्याप्टन शहीद दुर्गा मल्लज्यूको मूर्ति बनाउनसम्म पुगेको कथाहरू पनि हामीले, उहाँको इतिहासहरू पनि हामीले तपाईँहरूको अगाडि राखिरहेका छौँ। यसले एउटा ठुलो सिक पनि हामीले पाइरहेका छौँ कि हामीले चाहियौँ भने के गर्न सक्दैनौँ भन्ने कुरोहरू पनि यहाँबाट जानिरहेका छौँ। यहाँनिर सबैभन्दा ठुलो कुरा हामीले पाइरहेका छौँ कम्युनिकेसनको, एक अर्कामा तालमेलको कुरा चाहिँ यहाँबाट हामीले ज्ञान पाइरहेका छौँ। उहाँहरूले कमसेकम यो भाषाको आन्दोलनमा, यो हाम्रो जुन प्रकारको राष्ट्रिय चिनारीको आन्दोलनमा, अनि कप्तान शहीद दुर्गा मल्लको मूर्ति बनाउनसम्मको यस अभियानमा उहाँहरूले भारतको देशको कुना कुनासम्म गएर उहाँहरूले त्यहाँका मानिसहरूलाई भेटेर धेरै धेरै सङ्घर्ष गरेर उहाँहरूसँग तालमेल राखेर चाहिँ उहाँहरूले यी चिजहरू चाहिँ हासिल गर्न सकेको अनि हाम्रो समाजलाई दिन सकेको कुराहरू यहाँबाट हामी स्पष्ट बुझिरहेका छौँ। त यहाँनिर भनिन्छ मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि भेटिन्छ, अभागी रेखा निधारको पछिना पुछी मेटिन्छ भन्ने कुरोहरू यहाँबाट स्पष्टीकरण भइरहेको छ र एकता नै ठुलो बल हो भन्ने कुरो पनि यहाँबाट हामीले सिक पाइरहेका छौँ। र यहाँ पनि हामी एउटा सर्ट कमर्सियल ब्रेक, छोटो विश्रामको लिने पालो भएको छ। विश्राम पछि फेरि हामी तपाईँको टिभी स्क्रिनमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला खरसाङ टेलिभिजन। अरे अरे अरे, ऐसे बूढ़े लोगों को कहाँ से ले आए? जब तक ये बिल्डिंग बनेगी ना तो मैं बूढ़ा हो जाऊंगा। अरे जल्दी कर। नमस्कार शर्मा जी। नमस्कार। नमस्कार। ये आप अपने आप पे इतना क्यों चिल्ला रहे हैं? क्या? ये आप ही आए 40 साल के बाद। किस्मत का कुछ पता नहीं कब क्या खेल खेले जाए। आइए आइए बैठिए। देखिए टेंशन मत लीजिए, पेंशन पक्की करवाइए। सरकार की एक योजना है अटल पेंशन योजना। उसमें 18 साल की उम्र से हर महीने अगर आप 210 रुपया जमा करवाते रहेंगे तो 60 साल की उम्र के बाद से हर महीने आपको 5,000 रुपया पेंशन मिलेगा। 5,000? जी हाँ। तो इस योजना के साथ आप जुड़िए, अपनी पेंशन जो है उसे सुनिश्चित करवाइए और सरकार की गारंटी है इसमें। जी हाँ। और कोई ज्यादा जानकारी चाहिए तो आप अपने बैंक की शाखा से मिल सकते हैं या किसी बैंक मित्र से, उनसे बात कर लीजिए, वो समझा देंगे आपको। चलता हूँ, नमस्कार। स्वागत छ तपाईहरुलाई खरसाङ टेलिभिजनमा। ब्रेक पछिको स्वागतमा हामी उपस्थित भइरहेका छौँ। आज सन्त मेरिज हिलमा हामी वरिष्ठ व्यक्ति बमपा सरसँग बातचित गरिरहेका छौँ। आजको यस विषयमा हामी जान्ने प्रयास गरिरहेका छौँ। चर्चा परिचर्चा भइरहेको छ। उहाँसँग हामी बातचित गरिरहेका छौँ। उहाँको जीवनको बारेमा हामीले जानी, उहाँले कसरी आफ्नो जीवनमा समाजलाई अनि यस जातिलाई, हाम्रो यस देशलाई कस्ता कस्ता योगदानहरू दिनुभएको छ भन्ने कुराहरू आज हामी हजुरहरूको टिभी स्क्रिनमा राखिरहेका छौँ। र मसँग एउटा किताब पनि यहाँनिर हातमा मेरोमा छ। यो किताब साहित्यकार बुद्धिमान प्रधानको जीवनको व्यक्तित्व र कृतित्वको अध्ययनमा चाहिँ लेखेको हामीले पाइरहेका छौँ। उहाँको विद्यार्थी हुनुहुन्थ्यो त्यति बेला भोलानाथ भण्डारी, उहाँ आसामको हुनुहुन्थेछ। अनि उहाँ चाहिँ नेपालमा चाहिँ उहाँले युनिभर्सिटीमा उहाँ पढ्नुहुन्थेछ।
त्यस समयमा चाहिँ नेपालको विराटनगरबाट चाहिँ यो किताबलाई प्रकाशित पारेको हामीले यस किताबमा हामी जान्नमा आयौँ। यो कसरी चाहिँ तपाईँको यो किताब भोलानाथ भण्डारी ज्यूले चाहिँ यो किताबलाई प्रकाशित पार्न पार्यो, यसको विषयमा अलिकति राखिदिनुहोस् न। विशेष गरिकन मेरो फुटकर कविता, के अरे निबन्ध रचना, नाटक अथवा गीत, यी जम्मै चिजहरू उहाँको सबैलाई नानीहरूलाई बोलाएर सिकाउँथ्यौँ। अनि गाउनु सिकायौँ, नाच्नु सिकायौँ। अनि उनीहरूलाई कसरी के अरे घरमा पालन, आफूले घर पालन कसरी गर्नु, त्योहरू सबै शिक्षाहरू हामीले दिन्थ्यौँ। अनि त्यो चाहिँ हप्तामा एक दिन के अरे पार्थ्यौँ। अनि यसै गरेर अघि बढ्दै जाँदाखेरि अनि यो ठाउँ समय समयमा मैले लेखहरू लेख्नु पर्थ्यो, रेडियोबाट कहाँबाट त्यो भएको हुनाले त्यही अनुसारको रचनाहरूलाई चाहिँ देखेर अध्ययन गरेर भोलानाथ भण्डारीले चाहिँ मलाई पर्मिसन माग्नुभयो, म तपाईँको लाइफ एन्ड वर्क्समा एउटा पुस्तक लेख्छु र मलाई तपाईँले स्वीकृति दिनुहोस् भन्दाखेरि मेरो त स्वीकृति त मनभरि छँदैछ। व्यक्तिगत रूपमा कसैले कसैलाई अप्ठ्यारो पारेन भने यो लेख्नको लागि म तयार छु, के अरे लेखिदिनको निम्ति तपाईँले म तयार छु, तपाईँ गरिदिनुहोस् भनेर यसरी चाहिँ गर्न भोलानाथ भण्डारीले नेपालको त्रिभुवन विश्वविद्यालयमा यो पुस्तक लेखेर चढाएर अनि यसको जम्मै गतिविधिहरूलाई हेरेपछि अनि यो पुस्तक चाहिँ वितरण गर्नुपर्छ, प्रकाशित पनि गरेर यो पुस्तकले, यो किताबले एउटा स्पष्ट पनि यहाँनिर पारिन्छ कि तपाईँले लेखहरू पनि लेख्नुहुन्थ्यो, समाजको कार्य सँगसँगै तपाईँ लेख पनि, कविताहरू पनि, केही नाटकहरू पनि तपाईँले लेख्नुभयो। तीमध्येमा तपाईँले एकदमै लेख्नु भएको नाटक जो प्रसिद्ध भएको चाहिँ कुन नाटक थियो, त्यो अलिकति यो यसमा त कुनै उ चाहिँ छैन। मैले नाटक लेख्दाखेरि बङ्गाई गाउँमा थुप्रै नाटक लेखेँ। त्यहाँदेखि ती के अरे कलाकारहरूले धेरै शिक्षा पनि पाए, उनीहरू निकै के अरे ज्ञानी पनि भए। त्यसरी नै गुवाहाटीमा बस्दा पनि नाटक लेखेँ। हजुर, यसको साथसाथमा तपाईँले कविताहरू पनि कोर्नु, जुन कविताहरू तपाईँले कोर्नुहुन्थ्यो त्यो समयमा तपाईँलाई मन परेको कविताको 2 लाइन अलिकति हाम्रो दर्शकहरूलाई, कुनै पनि कविता तपाईँलाई आज याद छ भने 2 लाइन हाम्रो दर्शक। अब यो बुढेसकालमा बिर्सिँदो रहेछ। हजुर, अनि तर यसलाई कनेर पनि फेरि पाउनु हुँदो रहेछ। अनि त्यस्तो कविता के अरे मनमा मलाई मैले लेखेँ, तर अहिले मेरो यो बुढेसकालले यो के अरे स्पष्ट भन्नु सक्दैन। भरेको सोच राखेर होस् अहिले नगरे, परिन्छ फेला होइन्छ हेला भुलमा नपरे भन्ने कविता हाम्रो कविहरूले अति नै राम्रो, यो शब्दले धेरै ज्ञानहरू पनि पाउने। अब यसमा घरको प्रत्येक चिज भरेको सोच राखेर होस् अहिले नगरे, परिन्छ फेला होइन्छ हेला भुलमा नपरे। यो कति के अरे यो कविता कविले रचे, अनि कविले रचेर हामीले पढ्यौँ, बुझ्यौँ हामीले पनि। अन्त त्यस्तै जानकारीको निम्ति आफ्नो आफ्नो कविताहरू छ, कविताको एउटा ठेली पनि छ। अन्त अब त्यो बुढेसकालको जवानकालको समय हो, यो बुढेसकालमा ती सब काम लाग्दैन। हजुर, उहाँले आफ्नो जीवनमा नाटकहरू पनि लेखे, कवि को रूपमा पनि उहाँले कविताहरू पनि कोरेको कुरोहरू पनि उहाँले बताउनु भयो। यति मिठा मिठा बातहरू हामी उहाँसँग पनि गऱ्यौँ, उहाँसँग हामीले बातचित पनि गरेको छौँ। अब हामी कार्यक्रमको निकै अन्तमा नै आइसक्यौँ, उहाँलाई हामीले बिदा पनि दिने बेला भइसक्यो। धेरैवटा बातहरू थियो उहाँसँग बात मार्ने, अझै 2वटा रहस्य तपाईँहरूको अगाडि हामीले गुप्त राखेको छौँ। उहाँहरूले यस सामाजिक यस ठाउँमा उहाँले हाम्रो जातिलाई दिएको योगदानहरूमा हामीले 3वटा योगदानहरूको मात्रै आजको यस
अन्तर्वार्तामा व्यक्तित्व परिचयमा हामी बातचित गर्न सक्यौँ। 2वटा चाहिँ हामी पछि फेरि उहाँसँग भेटेर हामी राख्ने विचार पनि गरिरहेको छौँ र अहिले हामी हाम्रो समय एकदमै कम्ती भएको कारणले गर्दाखेरि हामी यो अन्तमा आउनु परिरहेको छ। हामीले उहाँको बारेमा धेरैवटा कुराहरू अझै पनि जान्नु छ, हामी जान्ने प्रयास पनि गरिरहेको छौँ। त दर्शकवृन्द, हामी हजुरहरूलाई यो पनि सूचित गराउन चाहन्छौँ कि हजुरहरूको घर आँगनमा, हजुरहरूको गाउँमा, हजुरहरूको सहरमा पनि यस्ता व्यक्तिहरू छन् होला जो आज समाजलाई योगदान दिएर बसिरहनु भएको छ। किन हामी उहाँलाई समाजको अघि ल्याउन सक्दैनौँ र? आज नै समय हो नि। खरसाङ टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, यस नम्बरमा तपाईँले फोन गर्नुहोस्, हामी आउनेछौँ। तपाईँहरूको फोनले हामीलाई निम्ताउनुहोस्, हामी आएर उहाँ व्यक्तिसँग, हामी वरिष्ठ व्यक्तिहरूसँग बसेर उहाँको जीवनको विषयमा हामी बातचित मार्नेछौँ। कतै न कतै भविष्यमा हाम्रो नानीहरूलाई, आउँदो पिँढीहरूलाई उहाँको बातहरूले आउँदो पिँढीहरूलाई, हाम्रो समाजलाई दिने योगदानहरू कतै कामको लाग्छ कि? आज धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ आज हाम्रो गाउँ गाउँमा बसिरहेका छन्। उहाँहरूले दिएको योगदानहरू हामी खरसाङ टेलिभिजनबाट तपाईँहरूको अगाडि प्रकाशित पार्ने प्रयास गरिरहेका छौँ। आज नै तपाईँले फोन उठाउनुहोस्, तल दिएको नम्बरमा तपाईँहरूले फोन गर्नुहोस्। फोन नम्बर 7432822207 मा तपाईँहरूले फोन गर्नुहोस् ताकि हामी तपाईँहरूको ठाउँमा आउन सकौँ, तपाईँहरूको गाउँमा आउन सकौँ। तपाईँहरूको आफ्नोले दिएको, तपाईँहरूको मातापिताले दिएको, तपाईँहरूको दाजुभाइले दिएको, तपाईँहरूको समाजमा दिएको योगदानलाई हामी जनताको अगाडि प्रकाशित पार्न सकौँ भन्ने हाम्रो विचारले यो व्यक्तित्व परिचय कार्यक्रम तपाईँहरूको टिभी स्क्रिनमा राखिरहेको छौँ। आज हामीसँग बातचित गरिरहनु भएको छ बमपा सर, उहाँसँग हामी बातचित गरिरहेको छौँ खरसाङ टेलिभिजनबाट। अच्छा, त्यो सिक्किम राज्यको सल्लाहकार त्यो ल कन्टिन्यू होइन। र दर्शकवृन्द, यसरी हामी बातचित गर्दाखेरि अब अन्तिम प्रश्न हामी उहाँसँग पस्किन लागिरहेको छौँ। हजुरलाई अब हामी अन्तिम प्रश्न, धेरैवटा प्रश्नहरू हामी लिएर आएका थियौँ, तर समयको अभावले हामी आजको कार्यक्रमलाई यहीँ नै टुङ्गाउनु पर्ने भइरहेको छ। अन्तिम प्रश्न हामी हजुरलाई के तेर्साइरहेको छौँ भनेदेखिलाई सर, हजुरले हाम्रो क्षेत्रबाट, यस जग्गाबाट छिमेकी राज्य सिक्किममा पनि एउटा ठुला ठुला मन्त्रीहरूसँग हजुरहरू बस्नुभयो। त्यहाँका मन्त्रीसँग हजुरहरू बसेर त्यहाँको मुख्यमन्त्रीको सल्लाहकार पनि भएको कुरोहरू हामीले जान्नमा आउँछ कता कता। यसको विषयमा पनि हजुरले 2 शब्द राखिदिनुहोस् न हाम्रो दर्शकलाई। विशेष गरिकन यो भाषा आन्दोलनलाई चाहिँ एकदम पारङ्गत बनाउनुपर्छ भन्दाखेरि श्रीमती दिलकुमारी भण्डारी र नरबहादुर भण्डारीले स्टेटबाट धेरै सहानुभूति दिए। अनि दिलकुमारी भण्डारी चाहिँ सँगसँगै बसेर उहाँले के अरे पार्लियामेन्ट अफ हाउस कम्प्लेक्समा उहाँको जति पनि अफिसरहरू थिए उनीहरूसँग बातचित गरे। अनि त्यसरी नै बातचित गर्दै गर्दै आएको हुँ। अनि उहाँको श्रीमती दिलकुमारी भण्डारीको जुन हृदय छ, अति नै साफ हृदय, जुन हृदयले गर्दाखेरि आज हामीले नागरिकता हकमा पनि उहाँकै तर्फबाट यो पाउन सक्यौँ। अनि शहीद दुर्गा मल्लको जुन चाहिँ मूर्ति छ त्यो राख्न पनि उहाँकै तर्फबाट वार्तालाप गरिवरिकन हामीले पाएका हौँ। अनि यो पाउनु पनि बडा ठुलो। अनि यो पाउनको लागि हाम्रो देशका जति पनि हामी गोर्खाहरू छौँ, प्रत्येकले आफ्नो हृदयले एकदम डोनेसन दिए। अनि सक्दो डोनेसन दिए, जुन डोनेसनले आज कमसेकम शहीद दुर्गा मल्लको मूर्ति उहाँ हामी पाउँदाखेरि हामी सबैलाई गर्व हुन्छ। त्यो यसरी नै हामी काम गर्दै गयौँ। अनि नरबहादुर भण्डारीले पनि आफ्नो जीवनकाल मन्त्रीत्व कालमा यथेष्ट हामीहरूलाई सहायता गरेका हुन्। अनि उहाँले हामीलाई उत्साह दिएर अघि बढाउने म छु नि हौ, तपाईँहरू काम गर्दै जानुहोस् न भन्ने भण्डारी हो। अनि दिलकुमारी भण्डारी उहाँ हाम्रो निम्ति माताश्री हो सबैको निम्ति। किनभने उहाँले आफ्नो के अरे जम्मै समयलाई नै यही चिजहरूमा चाहिँ ध्यान दिनुभयो यसरी। अनि हाम्रो धेरै साहित्यकारहरू विद्वानहरू थिए। प्रत्येक विद्वानहरू उनीहरूको कुराहरूलाई समेटेर
उनीहरूलाई के अरे हाम्रो यो कुराहरूमा हालेर उनीहरूले जुन अघि बढाइदिनु भयो, यो म एक्लोको होइन, यो हामी सबै मिलेर गरेको काम हो। हजुर अनि सबै मिलेर गरेको काममा उनीहरू सबै सधैँ नै सन्तुष्ट हुन्थे, खुसी हुन्थे, आनन्दित रहन्थे। यही नै चलिरहेको छ। हजुर हामी अब निकै अन्तमा आइसकेको छौँ। हजुरको बारेमा हामीले धेरै जान्ने प्रयासहरू पनि गरेको छौँ। अन्तमा हाम्रो सम्पूर्ण खरसाङ टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई हजुरले वर्तमानमा के सन्देश दिन चाहनुहुन्छ? टेलिभिजन एउटा बहुत ठुलो ज्ञानको निम्ति, सुन्नको निम्ति, कतिजनाले चाल नपाएको कुराहरू टेलिभिजनबाट हामीले हाम्रा बिचमै विद्यार्थीहरू, घरका सदस्यहरू उनीहरूले जुन पाइरहेको छ त्यो अति नै ठुलो चिज हो। त्यसै अनुसार हाम्रो काम पनि बढिरहेको छ। हामीहरूलाई सघाउनको निम्ति धेरै कष्ट पनि धेरैले दिए। नेपाली भाषी मात्र होइन, अनेपालीहरू पनि प्रत्येकले आएर साथ दिन्थे, उनीहरूले के अरे एडभाइस दिन्थे, सजेसन दिन्थे। अनि त्यही एडभाइस सजेसनहरू लिएर अनि हामी अघि बढिरहेको थियौँ। अनि यो पनि उमेर हुन्छ, यो उमेरमा के अरे त्यो उमेरभित्रमा चाहिँ यसो काम गर्नु पनि सकिन्छ। अनि हाम्रो मानिसहरूको हृदय अति नै के अरे मलिलो छ। जुन मलिलो मल भएको हृदयमा स्वादिलो फलफुलहरू पनि हामी पाइरहेको छौँ। हजुर धन्यवाद। तपाईँसँग हामी बातचित गर्न पायौँ। तपाईँको यो धेरै शब्दले हाम्रो सम्पूर्ण दर्शकहरू मग्न पनि भयो होला र यस तपाईँको शब्दले उहाँहरूले शिरोपर राखेर उहाँहरूले भविष्यमा कुनै नयाँ कार्य गरेर जान्छ होला जस्तो पनि लाग्छ। र दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो खरसाङ सहरदेखि करिबन 2-3 किलोमिटर टाढो सन्त मेरिज हिलमा बसोबास गर्ने उहाँ बुद्धिमान प्रधान सर, श्रीमान बुद्धिमान प्रधान सर। उहाँले आफ्नो व्यक्तित्व परिचयमा खरसाङ टेलिभिजनलाई समय दिएर हामीलाई गदगद बनाइदिनु भएकोमा हामी उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सर, तपाईँले हामीलाई समय दिनुभयो यसको निम्ति। त दर्शकवृन्द, यसरी हामी आजको यस कार्यक्रममा हामीले व्यक्तित्व परिचयमा हामीले बातचित गऱ्यौँ बुद्धिमान प्रधान सरसँग। उहाँसँग हामीले बातचित गऱ्यौँपछि हामीले यस समाजमा दिएको योगदानको विषयमा पनि हामी जान्न सक्यौँ। उहाँले हामीलाई धेरैवटा ज्ञानहरू दिनुभयो, धेरैवटा हामीले आउँदो दिनमा भविष्यमा गर्नुपर्ने कार्यहरू के रहेछ भन्ने कुरोहरू हामीले जान्न पनि पायौँ। उहाँले दिएको ज्ञान, उहाँसँग बसेर बात मारेको यो समयलाई हामी खेरो नफ्यालिकन हामी भविष्यमा अझै राम्रो कार्यहरू गरेर जान्छौँ जस्तो हामीलाई लागिरहेको छ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी फेरि पनि सूचित गर्न चाहन्छौँ, हजुरहरूको गाउँमा पनि यस्ता व्यक्तिहरू होला जसले समाजलाई दिएको योगदानहरू होला, यस्ता कलाकारहरू होला जो आज सिँढी खोजिरहेको छ, यस्ता मानिसहरू होला जसले चाहिँ आज हाम्रो जातिलाई, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई चिनाउने काम गर्ने प्रयास गरिरहेको होला। यस्ता व्यक्तिहरूलाई हामी तपाईँहरूको टिभी स्क्रिनमा ल्याउने प्रयास गरिरहेको छौँ। हामीलाई सम्पर्क गर्नुहोस् तल दिएको नम्बरमा 7432822207 नम्बरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी आउनेछौँ, उहाँसँग हामी बातचित गर्नेछौँ। बातचित गरेर हामी यो कार्यक्रम तपाईँहरूको टिभी स्क्रिनमा राख्नेछौँ। अहिलेलाई भने खरसाङ टेलिभिजनबाट म सन्तोष तामाङ, क्यामेराम्यान चन्द्रमणि प्रधानलाई बिदा दिनुहोस्। नमस्कार। खरसाङ टेलिभिजन हेर्दै गर्नुहोला।